movie. Like, story, extra, रिलिज भएको रेनी मुभी सफलतापूर्वक आज पहिलो दिन सफलता हासिल गरेको सुन्नमा आएको छ. दर्शकहरूको सहानुभूति, दर्शकहरूको माया बटुलेको सुन्नमा आएको छ. त्यसै गरी आज हामी छौँ यहाँ रेनी मुभीको प्रड्युसर, रेनी मुभीको एक्टर, रेनी मुभीको एक्ट्रेस, रेनी मुभीको कमेडी एक्टरसँग छौँ. सर्वप्रथम त हामी रेनी मुभीको प्रड्युसरसँग कुरा गर्न चाहन्छौँ. हजुर, कस्तो लाग्यो हजुरलाई यो मुभी? पहिलो कोसिस हो है. अब हजुर जुन आफ्नो छोरीको लागि, छोरीलाई एक्ट्रेस बनाएर जुन प्रड्युस गर्नुभयो, जुन हजुरलाई आफ्नो छोरीको एक्टिङप्रति कतिको मेरो छोरीले यो गर्न सक्छ है, मेरो छोरी अब चाहिँ अब्बल भइसक्यो भन्ने कतिको थियो? म त यति पनि सोचेको थिएन यति राम्रो गर्छ भनेर है. सोचेको थिएन, धेरै राम्रो गरेको छ. मैले जब अब चाहिँ हजुरले के सोच्नुभयो भन्दाखेरिमा, भोलि बिहान मेरो छोरीले केही गर्न सक्छ, भोलि बिहान मेरो छोरी अगाडि बढ्न सक्छ एक्टिङमा भन्ने चाहिँ हजुरलाई एकदम धेरै नै फिलिङ आयो? जुन कि हजुरले आफ्नो घरमा आफूसँग गर्दाको जुन एक्टिङ थियो त्योभन्दा बढी एक्टिङ चाहिँ हजुरले पर्दामा देख्नुभएको थियो. हजुर, थ्याङ्क यू. अब चाहिँ म जाँदैछु हाम्रो एक्टर दीपक ढकालसँग. हजुर, कस्तो लाग्यो? मलाई एकदमै खुसी लागेको यस्तो मिडिया सबैजनाको साथ सपोर्ट छ. हल बुक भएको देख्दाखेरि एकदमै खुसी लाग्यो. यत्रो धेरै दर्शकहरूसँग सँगै बसेर सिनेमा हेऱ्यो. सिनेमा पनि एकदमै राम्रो बनेको छ. किनकि हामीले जुन मेहनत गरेका फिल्ममा त्यो प्रतिफल आज हामीले रिजल्ट पाएका छौँ. एकदमै खुसी छौँ, सेटिस्फाई छौँ. हजुरलाई जुन आफूले ठुलो पर्दामा देख्दाखेरि, हजुरको एक्टिङ देख्दाखेरि, हजुरको जुन होल टिमको पर्फर्मेन्स देख्दाखेरि यो मुभीमा हजुरलाई कस्तो फिलिङ आयो कि भोलि बिहान मेरो टिमले चाहिँ यस्तो वर्क गरेर चाहिँ हार्नु भन्ने जस्तो त्यस्तो फिलिङ आयो कि? पक्कै पनि सबैजनाले एउटा तारिफ जो काम गरेको छु भन्ने बित्तिकै त्यो सबै कुराहरू परिहाल्छ. मैले अघि पनि भने सिनेमा एकदमै राम्रो बनेको छ. एउटा दर्शक भएर हेर्दाखेरि पनि मलाई
एकदम मन पर्यो अनि स्याड सिनहरू हरेक कुराहरूमा मलाई एकदमै हट टच भयो, साथसाथै कमेडी पार्टमा पनि म एकदमै हाँसेको थिएँ। त्यो भन्नुको मतलबै हामीले फ्लोरमा एकदमै राम्रो काम गरेका थियौँ र साथसाथै टेक्निकल डिपार्टहरू हरेक कुराबाट सबै कुराबाट एउटा पोख्त बनेको कारणले गर्दा पनि सिनेमा राम्रो बन्यो। त्यसमा एकदमै खुसी छु म, सबैजनाको एउटा कन्फिडेन्टली हार्डवर्कले गर्दा अरे आज सिनेमा राम्रो बन्नुपर्छ, खुसी छु। ओके थ्याङ्क यू। अब हामी जाँदैछौँ यस मुभीको एक्ट्रेस अथवा नायिका सनमसँग। हजुर सनमजी, हजुरलाई कस्तो लाग्यो? हजुरको यस मुभीमा कुनै पनि एउटा यस्तो सिचुएसन, एउटा यस्तो सिन आएको थियो कि नै जुन कि हजुरको आँखामा आँसु देखिन सकिएको थियो होला? अब त्यो त एउटा छ, हस्पिटलको सिन छ, त्यतिखेर जुन कि अब हजुरले त्यो जुन एक्टिङ गर्दाखेरि, जुन सुटिङ गर्दाखेरि, जुन त्यो फिलिङमा गर्नुभएको थियो, जुन अहिले पर्दामा हेर्दाखेरि त्यस्तो झन् त्योभन्दा नि बढी फिलिङ आयो हजुर? त्यो त अभियसली आउँछ नै होइन, त्यतिखेर एक्टिङ गर्ने बेला चाहिँ थाहा हुँदैन नि त, आफूले आफूले हेरिरहेको हुँदैन नि त, त्यति एक्टिङमा डुबिरहेको हुन्छ होइन। अहिले चाहिँ पर्दामा हेर्दाखेरि चाहिँ एकदमै झनै कस्तो फिल भएर आएको, कन्ट्रोल गर्नै सकिनँ। हजुर धन्यवाद छ, हजुरहरूलाई शुभकामना छ। अब म जाँदैछु हाम्रो कमेडी एक्टरसँग। हजुर हजुरलाई कस्तो लाग्यो यो मुभी, जुन हजुरले यो मुभीमा काम गर्नुभयो कमेडी प्याटर्नमा होइन, अब हजुरलाई कस्तो फिलिङ आयो? हजुरले जुन कि एक्टिङ गर्दाखेरि कस्तो थियो, जुन हजुरले पर्दामा हेर्नुभयो हजुरलाई कस्तो लाग्यो? पक्कै पनि जस्तो युरोपियन त्यस्तै फल्छ, हामी जसरी मिहिनेत गऱ्यौँ त्यस्तै बन्यो। हाम्रो मिहिनेत हार्ड थियो, राम्रो थियो, सबै टेक्निकल पार्टबाटदेखि लिएर सम्पूर्ण सबैजना होल टिमहरूले मिहिनेत गरे र जुन किसिमको बनाउनु खोजियो त्यो किसिमको बनेको छ। जस्तो प्याउनु त्यस्तै फल्यो, राम्रो प्याउनु प्याथ्यो, राम्रै फल्या छ, राम्रो प्रतिक्रिया छ। भनेपछि हजुरलाई यो मुभीमा चाहिँ कमेडी प्याटर्न सबैको दर्शकहरूको नि कुराहरू सुनिन्छ होइन, कमेडी प्याटर्न चाहिँ एकदम म बेस्ट मन पऱ्यो, त्यसपछि चाहिँ जुन लभ स्टोरी एकदम मन पऱ्यो, हामीले नेक्स्ट टाइम पनि हेर्छौँ भने जस्तो सबैको रियाक्सनहरू बुझेको छ हामीले होइन, त्यो अनुसार हजुरको पनि एउटा बेस्ट कुन एक्टिङ थियो त त्यो यसो दर्शकहरूलाई जनाउन सक्नुहुन्छ होला? होइन सम्पूर्ण मुभमेन्टहरू राम्रो छ, अब हाम्रो सम्पूर्णको मुभमेन्टहरू राम्रो छ, मैले निर्वाह गरेको भूमिका कमेडी त्यसमा पनि लगभग लगभग सबै हाँसेको मैले भेटेँ, उहाँ सँगै बसेर हेर्दाखेरि उहाँहरू एकदमै इन्जोय गर्नुभएको थियो, रमाइलो गर्नुभएको थियो, सम्पूर्ण मुभमेन्टहरू लगभग कमेडीका मुभमेन्टहरू हाँस्ने खालकै छ जस्तो लाग्छ मलाई। ओके हजुर धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। हाम्रो रेनी मुभी सफलतापूर्वक चाहिँ प्रदर्शनमा लागेको छ, अझै पनि धेरै धेरै सफलता पाओस् यस मुभीले, हाम्रो शुभकामना छ हजुरहरूलाई। भोलि भोलिका दिनहरूमा नि हजुरहरूकोसँग फेरि यस्तै गरी नै आउने वाचा गर्दछौँ, हजुरहरूको साथ सहयोग हामीलाई नै मिलिरहोस्, हाम्रो नि साथ सहयोग हजुरहरूलाई नै मिलिरहोस्, यही नै शुभकामना व्यक्त गर्दै हजुरहरूको यस चलचित्रले धेरै धेरै माथिसम्म चुमोस्, दर्शकहरूको धेरै धेरै मन जितोस्, हाम्रो यही शुभकामना छ, एकदम धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर।